भागृती बलात्कारपछि हत्या गर्ने दिनेश भट्टलाई बुधबार प्रहरीले सार्वजनिक गरेको छ। गएको माघ 21मा भागृती भट्टको बलात्कारपछि हत्या भएको थियो। 2 साताको अनुसन्धानपछि हत्यामा संलग्न दोषी पक्राउ गर्न प्रहरी सफल भएको हो। 2075 श्रावण 10मा बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको दोषी पक्राउ गर्न प्रहरी असफल भइरहेका बेला भागृती बलात्कारपछिको हत्या प्रकरणको नियति पनि उस्तै हुने सर्वत्र आशंका रहेको थियो। तर प्रहरीले स्थानीय दिनेश भट्ट भएको तथ्य र प्रमाणसहित 2 सातापछि सार्वजनिक गर्न सफल भएको छ। हत्यामा संलग्न दोषी पक्राउ परेपछि भागृतीका दाजु शंकर भट्टले कर्तव्य ज्यान र बलात्कार सम्बन्धी कसुरमा दिनेश भट्ट विरुद्ध मुद्दा दर्ता गर्नुभएको छ। प्रहरीले संकलन गरेका प्रमाणहरूसँग दिनेशको गतिविधि पूर्ण रूपमा मिल्न गएकाले बलात्कारपछि हत्या गर्ने व्यक्ति दिनेश भट्ट भएको प्रहरीको दाबी छ। बलात्कारपछि हत्यामा संलग्न भएको स्वयं दिनेशले स्वीकारेकोले दिनेश नै दोषी भएको प्रहरीको भनाइ छ। अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थलमाथि रहेको रोडमा कुरी बसेको मृतक भागृती भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यतिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ। प्रहरीले दोषीलाई पक्राउ गर्न कसरी सफल भयो? 2077 माघ 25मा दोषी पत्ता लगाउन तालिमप्राप्त कुकुरबाट घटनास्थलको अध्ययन। 2077 माघ 26मा घटनास्थल पुगेका सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तम राज सुवेदीले अनुसन्धानलाई प्रभावित नपार्न भन्दै स्थानीयलाई आन्दोलन रोक्न आग्रह। 2077 माघ 27मा पोस्टमार्टम रिपोर्टबाट भागृतीको बलात्कारपछि हत्या भएको पुष्टि। 2077 माघ 28मा मोबाइल र सामाजिक सञ्जाललाई आधार बनाएर प्रहरीबाट अनुसन्धान तीव्र। 2077 माघ 29मा घटनामा संलग्न भएको आशंकामा स्थानीयलाई नियन्त्रणमा। 2077 माघ 30मा प्रहरीबाट घटनाको सूक्ष्म अध्ययन जारी। 2077 फागुन 4मा गिरहबाट अनुसन्धानमा नजिक पुगेको दावी। यसै दिन साँझ दिनेश भट्ट पक्राउ। 2077 फागुन 5मा दिनेश भट्ट बलात्कारपछि हत्यामा संलग्न रहेको आरोप लगाउँदै सार्वजनिक। बलात्कारपछि हत्या कसरी गरियो? 2077 माघ 21मा विद्यालयबाट घर फर्कदै गरेकी भागृती भट्ट बेपत्ता। 2077 माघ 22 गते लवलेग सामुदायिक वनमा शव फेला। भागृतीको बलात्कारपछि हत्या कसरी भयो? माघ 21 गते बिहान 9 बजे भागृती विद्यालय पढ्न हिँडिन्। विद्यालयबाट भागृती दिउँसो 2 बजे घर फर्किन्। भागृतीसँग वाहनदेव भट्टसहित कक्षा 11मा अध्ययन गर्ने दिनेश भट्टसँगै विद्यालयबाट बाहिर निस्के। वाहनदेव र दिनेश खोसेलेक बजारमै रोकिए। भागृती र ममता घरतिर लागे। बजारबाट 10 मिनेटको यात्रापछि ममता छुटिन्। वाहनदेवसँग कपाल काट्न हिँडेको दिनेश पनि छुटियो। भागृती 1:50 बजारबाट निस्किएको प्रहरीको अनुमान। दिनेश भागृती भन्दा अघि गएर लवलेग जंगलमा कुरी बसेको। लवलेग जंगलमा पुग्ने बित्तिकै भागृतीमाथि दिनेशबाट जबरजस्ती करणी। भागृतीलाई सडकबाट 50 मिटर टाढा दिनेशले लडाएको। पोल खुल्ने डरले भागृतीको घाँडी थिचेर हत्या। प्रहरीका अनुसार हत्याको समय करिब 2:45। सडकबाट 70 मिटर टाढा शव फेला। प्रहरीका अनुसार भागृती हत्याको कारण पारिवारिक प्रतिशोध। दोषी सार्वजनिक गर्न स्थानीयले के गरे? 2077 माघ 24मा दोषी सार्वजनिक गर्न माग गर्दै स्थानीयको आन्दोलन सुरु। 2077 माघ 25मा दोषी पत्ता नलागेसम्म शव बुझ्न इन्कार। 2077 माघ 29मा विद्यार्थीहरूबाट थप विरोधका कार्यक्रम। अन्ततः प्रहरीले भागृती भट्टको बलात्कारपछि हत्यामा संलग्न दिनेश भट्टलाई 2 साताको अनुसन्धानपछि पक्राउ गरी सार्वजनिक गर्न सकेको छ। निर्मला पन्तको जस्तै घटना तोडमोड हुने र दोषी पक्राउ हुन नसक्ने सर्वत्र आशंका थियो। दोषी सार्वजनिक भएपछि दिनेश विरुद्ध कर्तव्य ज्यान तथा बलात्कार सम्बन्धी मुद्दा दायर भएको छ। अदालतको आदेश अनुसार थप अनुसन्धान गर्न प्रहरीलाई बाटो खुला भएको छ। घटनामा संलग्न दोषी दिनेश मात्रै हो या अन्यहरू पनि संलग्न हुन सक्छन्? यो प्रश्न अझै पनि जीवितै छ। पोस्टमार्टम रिपोर्ट अनुसार यति ठूलो जघन्य अपराध दिनेशको योजनामा मात्रै सम्भव कसरी भयो? यो प्रश्नको उत्तर अझै आउन सकेको छैन। यद्यपि प्रहरीले दोषीलाई सार्वजनिक गरिसकेको छ। यसले बलात्कारीहरूको मनोबल पक्कै पनि कमजोर भएकै हुनुपर्छ। तर यस्ता जघन्य अपराधमा दोषीलाई उन्मुक्ति दिने कहीँ कतैबाट संरक्षणको खेल हुनु हुँदैन। राजनीतिक ओतमा दोषीलाई उन्मुक्ति दिने खेल यदि कहीँ कतैबाट भए यसले भागृतीमाथि घोर अन्याय हुनेछ। यसर्थ घटनाको विस्तृत अध्ययनपछि कानूनले तोके अनुसारको कडा सजाय दिन सम्बन्धित निकायले गम्भीरता देखाउनै पर्छ। टिभी टुडे एसडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा बैतडी सहकर्मी मोहन चन्दको साथमा ममता थापा र सुनिल बाबु पन्त, काठमाडौँ।